वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 20 गतेबाट बन्न सक्ने करेन्ट अफेयरहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके। करेन्ट अफेयर अर्थात् समसामयिक जानकारी हरेक दिन चाहनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला, ताकि मैले भिडियो राख्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन तपाईँको मोबाइल डिभाइसमा जाओस् भनेर। करेन्ट अफेयर नेपाल वायु सेवा निगम, खाद संस्थान, विद्युत प्राधिकरण, खरिदार, नायब सुभाग, शाखा अधिकृत अनुसन्धानको लागि महत्त्वपूर्ण हुने गरेको हुन्छ। र साथै हरेक बुधबार र शनिबार जुन नेपाल वायु सेवा निगम तह 4 र 5 को मुख इक्जाम हुने गरेको हुन्छ विथ फिडब्याक, त्यसको यही 2075 साल चैत्र महिना 23 गते शनिबार 11 बजे हुँदैछ। आएर इक्जाम दिई फिडब्याक लिन चाहिँ नभुल्नुहोला। र यदि तपाईँले नोट्स चाहनुहुन्छ भने वायु सेवा निगमको नोट्स पनि किन्न सक्नुहुनेछ, जसको लागि तपाईँले निम्न दिएको नम्बरमा सम्पर्क गरी अन्य जानकारी लिन सक्नुहुनेछ। आजको पहिलो समसामयिक जानकारीको बारेमा कुरा गरौँ। जापानमा सन् 2019 मे 1 देखि सुरु हुने शाही युगको नाम के राखिएको छ? शाही युग भन्दाखेरि कुनै राजा अथवा सम्राट परिवर्तन भयो भने जापानमा नयाँ युगको सुरुवात भएको मानिन्छ। उक्त युगको सुरुवातको नाउँ भने यसपटक मे 1 देखि सुरु हुन लागेको उक्त युगको नाम रेइवा राखिएको छ। रेइवा जापानमा सम्राट परिवर्तन भएसँगै युगको हुन नाम पनि नयाँ राख्ने परम्परा रहेको छ। र युगको नाम चाहिँ हरेक वर्ष चाहिँ पहिला हरेक युग चाहिँ चिनिया परम्परागत अक्षरबाट राखिने चलन भए तापनि यसपटक पनि जापानी कविता मनियोसुबाट लिइएको हो। र अहिलेको युगको नाम जुन अहिले चलिरहेको छ युग, त्यसको नाम भनेको हेइसेई रहेको छ। हेइसेई किन हेइसेई रहेको छ भने अहिलेको युगको नाम हेइसेई चाहिँ अकिहितो जुन वर्तमान सम्राट रहेका छन् उहाँको नामबाट राखिएको हो। हेइसेई वर्तमान सम्राट भने अकिहितो रहेको छ, र उनको युवराज अथवा उनको छोरो नारुहितो चाहिँ अबको सम्राट बन्नेछन्। र यो मार्चमा चाहिँ वर्तमान सम्राट अकिहितोले आफ्नो पद त्याग गर्ने छन्। हुन त जापानमा सम्राटको मृत्युपछि बल्ल नयाँ सम्राट बन्ने भए तापनि यसपटक भने अकिहितोले आफै राजगद्दी छाड्न लागेका हुन्। जापानको प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने हाल प्रधानमन्त्रीमा सिन्जो आबे रहेका छन्। हालै नेपालको कुन ठाउँमा गुराँस टिप्न प्रतिबन्ध लगाइएको छ? गुराँसको राजधानी भनेर चिनिने तिनजुरे झिल मिल्के जलजलेलाई भने जलजलेमा भने गुराँस टिप्न चाहिँ प्रतिबन्ध लगाइएको छ। तिनजुरे मिल्के जलजले भनेको नेपालमा गुराँसको राजधानी भनेर चिनिन्छ। गुराँसको राजधानी किन चिनिन्छ भने यही तिनजुरे मिल्केमा मिल्केको क्षेत्र टिए मजे क्षेत्रमा भने 28 प्रजातिका गुराँस फुल्ने गरेका छन्। नेपालमा जम्मा 33 प्रजातिका गुराँस पाइने भएकोले पाइने अवस्थामा चाहिँ 28 चाहिँ तिनजुरे मिल्के जलजलेमा पाइन्छ। प्रदेश एकमा मात्र कुरा गर्ने हो भने 31 प्रकारका गुराँस पाइन्छन् प्रदेश एकमा। तेस्रो नम्बरको प्रश्नले भन्दैछ, नेपाली मूलका व्यवसायी दम्पति शेष घले तथा जमुना गुरुङ अस्ट्रेलियाको कतिऔँ धनी बन्न सफल भएका छन् भन्दा 2019 शेष घले 85 र जमुना गुरुङ 86 धनी बन्न पुगेका छन्। वायु सेवा निगमको क्लास गर्न चाहनुहुन्छ भने आउनु होला। हस्त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक सब्सक्राइब कमेन्ट सजेस्ट गर्दै गर्नुहोला। हस्त, धन्यवाद।